मनोसिंह साहू पेशाले म नेपाल प्रहरी त्रिभुवन विश्वविद्यालयमा नेशनल सेक्युरिटी राजनीति शास्त्रमा पीएचडी पनि गर्दैछु यो चार हप्ताको जुन हामीले ट्रेनिङ लियौ यो पब्लिक स्पीकिङ सम्बन्धी हाम्रो व्यक्तित्व विकास तथा वाक शक्ति विकासको लागि एकदम महत्त्वपूर्ण भयो मेरो जिन्दगीमा एउटा जुन लक्ष्यमा कन्फ्युजन थियो त्यो एकदम स्पष्ट स्पष्ट पनि हैन सो स्पष्ट र आगामी दिनमा मलाई के विशेष व्यक्तिको रूपमा तपाईले देख्नु हुनेछ मनोज प्रसाद गिरी विगत 5 वर्षदेखि हस्पिटालिटी सेक्टरमा काम गरिरहेको छु विगतका दिनहरुमा सल्वत तथा अन्तरक्रिया कार्यक्रमहरुमा आफ्नो कुराहरु राख्नु पर्दाखेरि अत्यन्त डर लाग्ने गर्दथ्यो विषयवस्तुको ज्ञान हुँदा हुँदै पनि आफ्नो कुरा प्रष्टसँग राख्न सक्दिन थिए तर यस संस्थामा आएर निरन्तर अभ्यासको कारणले गर्दा म आफ्नो कुरा जहाँसुकै निर्भयका साथ राख्न सक्ने भएको छु विगतका दिनहरुमा आत्मविश्वासको कमी अथवा नेतृत्व कलाको बारेमा थाहा नहुँदा विभिन्न अवसरहरुबाट वञ्चित हुन परेको थियो अब त्यस्ता किसिमका अवसरहरुको लागि आफू योग्य भएको छु र एकाग्रताको लागि विभिन्न ध्यानका विधिहरु सिकेको छु र जीवनमा अगाडि बढ्नको लागि जिन्दगीको विश्वविद्यालय पुस्तकबाट धेरै कुराहरु सिकेको छु यसको लागि निप परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु जुन उमंग देखियो त्यसले गर्दा वास्तवमै निकै एउटा विश्वविद्यालयले दिन नसकेको शिक्षा निकै मेरो जीवनमा अनि त्यस्तै अनुभव भइराख्या छ सुरुको दिनमा कुर्सीमा बस्दै गर्दा जे सोचिराखेको थियो स्टेजमा पुग्दाखेरि बोल्न सकिराखेका थिएन तर आज यहाँ आइपुगेर मैले बोल्दै गर्दा सोच्नु परेन बस बोल्नु निकै यो धेरै आभार दिन गर्दै भोलिको दिनमा निक जस्ता संस्था चाहिँ विश्वविद्यालय स्तरमा चाहिँ शिक्षा दिने संस्थामा नाम लिएको छ भन्दै हार्दिक आभार मेरो कुरा भन्नुपर्दा म कस्तो थियो यहाँ आउनुभन्दा अगाडि र अहिले कस्तो भयो भनेर त हजुरहरू सम्पूर्णले देखि नै सक्नुभयो होला अस्ति भर्खरको कुरा मैले निफको भिडियो हेरेँ जिन्दगीको बारेमा बोल्नु पर्यो भनेर थियो एक मिनट पनि एकछिन पनि बोल्न सकिनँ छु क्या म आफैलाई हेरेर अचम्म लाग्छ अनि अहिले नयाँ नयाँ भिडियोहरू हेर्दा ल म त कस्तो मजाले बोल्न सक्ने भइसकेँ जस्तो लाग्यो निफप्रति धेरै नै आभारी छु मेरो कलेजमा प्रेजेन्टेसनको टर्न रहेछ तर मलाई थाहा नै थिएन म त रुटिनै नहेरिकन गएछु अब उहाँ गएर ला के बोल्ने मलाई त केही नै आउँदैन जस्तो भएको थियो तर म गएर बोले कसरी बोले भन्दाखेरि मलाई केही कन्टेन्ट थाहा नै थिएन तर म कस्तो कन्फिडेन्ट गरी बोले पहिला पहिला त आफ्नो आफ्नो कुरा पनि व्यक्त गर्न सकिँदैन तर अहिले त नयाँको कुरा पनि कस्तो मजाले भनिँदो रहेछ कि यो कन्फिडेन्ट भन्ने कुरा चाहिँ एकदमै म्याटर गर्दो रहेछ होटल व्यवसाय हो साथसाथै म विभिन्न व्यापारी संस्था सहकारी समय संस्थामा आबद्ध छु यही क्रममा चाहिँ म विभिन्न सहयोगमा बोल्नुपर्ने हुन्थ्यो कार्यक्रममा जानुपर्ने हुन्थ्यो बोल्नु पनि बोल्थ्यो तर बोल्नु चाहिँ सिस्टम थिएन जब मैले यो चार हप्ताको क्लास लिएँ त्यसमा के बढ्यो भने सिस्टममा कसरी बोल्ने त्यो अलावा एसबी कोटाल सरको जिन्दगीको विश्वविद्यालय पढेँ त्यहाँबाट मैले धेरै शिक्षा लिएको छु म चाहिँ श्री शेर्पा म चाहिँ अहिले प्रोफेसन अनुसार चाहिँ कफी प्रोसेसर अनि कफी रोस्टर हो म चाहिँ धेरै यसो रोल प्लेसेसहरूमा गइराख्नु पर्ने हुन्छ कफी प्रोसेसिङ सिकाउनको लागि यसो रोल प्लेसेसमा त्यहाँ यसो प्रेजेन्टेसनहरू दिइराख्नु पर्ने हुन्छ अनि फर द्याट आई निड टु बी प्रोफेसन इनफ टु एक्सप्लेन एभ्रिथिङ द्याट आई नो इन सिम्पल टर्म्स यसको लागि चाहिँ यहाँ निफमा आएर आई बिन लर्निङ अ लट कसरी प्रेजेन्ट गर्ने प्रसुसिभ प्रेजेन्टेसनहरू कसरी गर्ने इन्फर्मेटिभ प्रेजेन्टेसन कसरी दिने भन्ने चाहिँ धेरै कुरा सिक्यो अनि फर द्याट आइम रियली थ्याङ्कफुल फर निफ मेरो नाम बिच गऱ्यो म एमबिए स्टुडेन्ट हो बिबिए गरिसक्दाखेरि पनि मैले विभिन्न ग्रुप डिस्कसन र प्रेजेन्टेसनहरू गर्नुपर्ने हुन्थ्यो तर मेरो बोलीहरूमा प्रश्न थिएन किनभने म गाउँ बसेको मेरो समाजमा बोल्ने आफ्नो तरिकाको थियो जसले गर्दा स्पष्ट तरिकाले आफ्नो ओपिनियनहरू राख्नु नसक्दाखेरि मलाई अलिकति समाजको अगाडि आफ्नो प्रस्तुतिकरणहरू दिँदाखेरि समस्या भइरहेको थियो अनि म अवगत भइसकेपछि सुधार आइरहेको छ ममा के कम्प्युटर आइसकेपछि युवाहरूलाई कसरी चाहिँ अब मोटिभेट गर्ने उनीहरूलाई राजनीतिक चेतना र युवाहरूले गर्नुपर्ने भूमिका के हो भन्ने कुरामा मैले आफ्नो सिद्धान्तको कुराहरू र समाजमा आफूले युवाहरूले गर्नुपर्ने दायित्वको बारेमा पनि मैले प्रशिक्षण दिने सोच पनि गरिरहेको छु अबको दिनमा पब्लिक स्पिकिङले गर्दाखेरि मेरो प्रोफेसनमा निकै सुधार ल्याउने भन्ने अपेक्षा पनि गरेको छु नागरिक पौडेल प्लस टू पास गरेको
गरेर बसेको विद्यार्थी र यसरी मास्कको अगाडि बोल्न चाहिँ एकदमै डर लाग्ने कन्फिडेंस लेभलको त कुरै नगरौँ बोल्नै नसक्ने यो मञ्च भनेपछि साह्रै थुरथुर काम्ने अनि म चाहिँ निफमा आएँ निफमा आएपछि यति साह्रो परिवर्तन भयो बोल्न सक्ने भए मैले सोचेको कुरा यहाँ हजुरमा राख्न सक्ने भए त्यो मात्र नभएर एउटा ठुलो परिवर्तन भएको छ निफ मार्फत त्यो 20 दिनको क्लासले गर्दा म यति पोजिटिभ भएँ कि म कुनै कुरामा पनि म गर्न सक्दिनँ भन्ने हुँदै हुँदैन म हरेक कुरामा सक्छु भन्ने म करिब 1 वर्षदेखि व्यवसाय क्षेत्रमा आबद्ध छु व्यवसाय क्षेत्रमा आबद्ध हुनु पश्चात म धेरै मानिसहरूसँग बोल्न परिरहेको हुन्छ र मेरो बोल्ने शैली राम्रो नभएको कारणले मेरो बिजनेस दिदीमा पनि धेरै फरक हुन्थ्यो म निफमा कम्युनिकेसन स्किल सिक्न आएको थिएँ कम्युनिकेसन स्किलका साथै पब्लिक स्पिकिङ बडी ल्याङ्ग्वेज आई टु आई कन्ट्याक्ट जस्ता धेरै कुराहरू सिक्ने मौका पाएँ सबैभन्दा ठुलो त मेरो बच्चैदेखि एकदमै कन्फिडेन्ट लो थियो निफले गर्दा आज एकदमै कन्फिडेन्ट आएको भएर हजुरहरूसँग मेरो पृष्ठभूमि भन्नुपर्दा मैले थोरै समय भए पनि शिक्षण पेसामा आबद्ध रहेँ र हाम्रो बङ्स रेडियो दाङमा पनि थोरै समय भए पनि मैले कार्यक्रम महिला उद्यमी कार्यक्रम चलाएँ तर त्यो एउटा निश्चित ठाउँमा बसेर एकजना मान्छेसँग छलफल गरेर रेकर्डिङ गर्ने र मास्कको अगाडि बोल्नु धेरै डिफ्रेन्स रहेछ त्यसकारण जब यो 4 हप्ताको ट्रेनिङ निफमा जब मैले जोइन गरेँ ममा चाहिँ धेरै म्याजिकल्ली तरिकाले चेन्ज आएको महसुस गर्दैछु र मेरो विश्वविद्यालय र मेरो ब्याकग्राउन्ड र मेरो अनुभवले नदिएको आत्मविश्वास आत्मजागरुकता आत्मशक्ति निफले गर्दा पाएको छु मैले त्यसैले निफलाई धेरै धेरै धन्यवाद दिन्छु व्यक्तिगत कुरा गर्दाखेरि आजभन्दा 20 दिन अगाडि म निफमा आउँदाखेरि म बोल्दाखेरि सबैजना हाँस्नुहुन्थ्यो मैले बोलेको देख्दाखेरि मैले बोल्ने शैली सबैजना हाँस्नुहुन्थ्यो आज 20 दिन पछाडि म तपाईँहरूको सामु उभिएर निर्धक्क साथ बोल्न सक्ने भएको छु त्यसको लागि दीक्षा कटेल म पब्लिक हेल्थ स्टुडेन्ट मेरो क्लासमा धेरै प्रेजेन्टेसनहरू दिनुपर्ने हुँदाखेरि कसरी डिल गर्ने होला मासलाई आफ्नै स्टुडेन्टहरूलाई बेन्चमा बस्दाखेरि त हल्ला गर्न त मजा आउँथ्यो अगाडि आएर बोल्न धेरै गाह्रो के गर्ने होला कसो गर्ने होला भन्दाखेरि चाहिँ मैले गुगल मार्फत भेटाएर निफमा आएँ 4 हप्ताको कोर्स गरिसक्दाखेरि यसरी निर्धक्कका साथ हजुरहरू समक्ष अथवा कुनै पनि मास समक्ष बोल्नलाई मलाई गाह्रो भएन मेरो नाम रमेश राजदेवी म पेसाले एउटा फाइनान्सियल सेक्टरमा आबद्ध छु निफको 4 हप्ता ट्रेडिङमा मैले धेरै कुराहरू सिक्ने अवसर पाएँ जुन मेरो बानीलाई चेन्ज गराइदिनु भयो एसबी कटुवाल सर र निफ परिवारलाई एकदम छु मेरो नाम मञ्च भट्ट म एउटा विद्यार्थी सँगसँगै शैक्षिक संस्थामा पनि कार्यरत छु मैले 4 हप्तामा जुन कुराहरू सिकेँ जति बोल्न सिकेँ म त्यो हेल्थ टेस्टमा भएर पनि यति धेरै कुराहरू सिक्न पाएकी थिइनँ जुन मलाई निफले प्रदान गरेको छ यसमा म निफप्रति एकदमै आभारी छु पेसाले म आइडु पावर सेक्टरमा काम गरिरहेको छु सुरु सुरुको अवस्थामा मलाई एकदम गाह्रो महसुस भएको थियो आफ्नो परिचयसम्म भन्न एकदम डर महसुस भएको थियो म आइडु पावर सेक्टरमा काम गर्दाखेरि मैले एउटा गाउँमा गएर एउटा कार्यक्रममा बोल्न नसक्दाखेरि म एकदम धेरै लज्जित भएको थिएँ अब चाहिँ निफको जुन वैज्ञानिक किसिमको प्रशिक्षण छ यहाँको विभिन्न किसिमको अभ्यास छ त्यसले गर्दाखेरि मलाई बिस्तारै धेरै सुधार गर्यो सुधार गरिसकेपछि म निर्धक्क तरिकाले अब चाहिँ जुनसुकै प्रोग्राममा पनि राम्रोसँग आफ्नो मनमा भएका शब्दहरू कुराहरू प्रकट गर्नलाई मलाई एकदम सहज छ कार्यक्रम एङ्करिङ पनि गर्न लगाएको थियो मान्छेहरूसँग पनि मलाई यति धेरै इन्टरेक्सन गर्नुपर्छ परेको खण्डमा मैले उहाँहरूलाई काउन्टर पनि गर्नुपर्छ काउन्सिलिङ पनि गर्नुपर्छ आफूले आफैलाई मैले कसो गर्न नसकेको जस्तो फिल भएर मैले 4 हप्ता अगाडि यता जोइन गरेँ निफमा फर्स्ट डेको भिडियो र लास्ट डेको भिडियो हेर्दाखेरि चाहिँ कस्तो आकाश पातलको फरक पाएँ यसको श्रेय चाहिँ निफलाई नै जान्छ निफमा मैले गेन गरेको 4 हप्ताको एक्सपिरियन्स चाहिँ लाइफ लङ मेमोरेबल एक्सपिरियन्स नै छ माइ नेम इज शीतल भट्टराई मैले हाल बिआइसिटी कोर्स पढिरहेको छु यहाँ 4 हप्ता कोर्सपछि मैले हाम्रो क्लासमा हुने प्रेजेन्टेसनहरूमा एकदम दमदार प्रस्तुति दिइरहेको छु र मेरो व्यक्तिगत जिन्दगीमा पनि फेरि सङ्गठनमा पनि कन्फिडेन्सको लेभल हाई बनेको छ यो ट्रेनिङ लिइसकेपछि म कन्फिडेन्ट बिल्ड भएको छ मास्कमा क्लियरली बोल्न सक्ने क्षमता वृद्धि भएको छ Thank you.
सम्पर्क नेपाल एन्टरप्रेन्योरशिप एजुकेशन फाउन्डेसन निफ बागबजार काठमाडौँ फोन 423 8545